र अब हामी हेर्छौँ आजको लागि हाम्रो यहाँ रहेको छ जुन लङ क्वेसन सुरु हुन्छ यो चाहिँ जुन हाम्रो क्वेसन नम्बर 9 मा रहेको छ र यसरी चाहिँ आज हाम्रो क्वेसन नम्बर चाहिँ हाम्रो लागि 1 रहेको छ है त। र यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही प्रश्नहरू भयो कमेन्ट सेक्सनमा राख्नुहोला र साथै चाहिँ जस्तै तपाईँहरूलाई चाहिँ जुन अब जस्तै हामीले ट्रिटमेन्ट गर्छ नि जुन अकाउन्टिङ हेडहरूको देखि लिएर जस्तै हाम्रो यो इन्कम स्टेटमेन्टमा भएका कुराहरूलाई देखि लिएर सबै कुराहरूलाई हामीले चाहिँ एडजस्टमेन्ट गर्दै जाँदाखेरि चाहिँ जस्तै यो चाहिँ किन गर्यो यो कस्तो भयो भने जस्तो हुन्छ नि त्यस्तो प्रश्न आउँछ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। सक्दो चाहिँ त्यो कमेन्टको चाहिँ हामी रिप्लाई चाहिँ दिन कोसिस गर्छौँ है त। त्यसमा चाहिँ हजुरहरूको प्रब्लम चाहिँ मजाले यस्तो भयो यसमा मलाई यस्तो प्रब्लम भयो यस्तो चाहिँ किन भयो भनेर चाहिँ यसरी मजाले चाहिँ क्वेसनहरू चाहिँ राख्नु होला है त। र यसरी चाहिँ आज हाम्रो जुन लङ क्वेसन रहेको छ 15 मार्क्स जुन हाम्रो क्यास फ्लो स्टेटमेन्टबाट यदि 15 मार्क्समा हामीलाई सोधिहाल्यो भनेदेखि क्यास फ्लो स्टेटमेन्टबाट हामीले चाहिँ 100 मा 100 मिलाउनु पर्छ है त। 100% मा 100% मिलाउनु पर्ने भयो। र यसरी अब हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1 मा हामी क्वेसन पढाउँदा जसमा के भनेको छ हामीलाई हेरौँ है त। यसमा हामीलाई भनेको छ फलोइङ आर द फाइनेन्सियल स्टेटमेन्ट अफ अ कम्पनी है त। कम्पनीको चाहिँ हामीलाई यहाँ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ दिएको छ जसमा हामीलाई लाइबिलिटिज दिएको छ सेयर क्यापिटल 1,50,000 र सेयर प्रिमियम दिएको छ हाम्रो 15,000 र हाम्रो 6% डिबेन्चर रहेको छ हाम्रो 75,000 र सन्ड्री क्रेडिटर्स रहेको छ हाम्रो 60,000 र रिटेन अर्निङ्स रहेको छ हाम्रो 30,000 र हाम्रो प्रोभिजन फर डिभिडेन्ड कति रहेछ हाम्रो 15,000 रहेछ है त। र हाम्रो प्रोभिजन फर ट्याक्स कति रहेछ 30,000 र त्यसै गरी हाम्रो ल्यान्ड एन्ड बिलिङ हाम्रो कति रहेछ यहाँ 2 वर्षको छ है त। करेन्ट इयरको अब सबै लास्ट इयर भने चाहिँ प्रिभियस इयरको भइहाल्यो र करेन्ट इयरको भनेको अहिले भइहाल्यो। लास्ट इयरको चाहिँ हाम्रो यो वर्षको लागि के हुन्छ त लास्ट इयरको सबै आइटमहरू यो वर्षको लागि चाहिँ हाम्रो यो करेन्ट इयरको लागि ओपनिङ ब्यालेन्स हुन्छ है त। त्यो कुराहरू भयो र यसरी चाहिँ अब हाम्रो के हो त लास्ट इयर भन्ने बित्तिकै हाम्रो के हो त ओपनिङ ब्यालेन्स र करेन्ट इयर भन्ने बित्तिकै हाम्रो क्लोजिङ ब्यालेन्स है त। त्यो कुराहरू आउने भयो। यसरी चाहिँ हाम्रो प्लान्ट एट कस्ट डिप्रिसिएसन एट द प्लान्ट भने मतलब यसरी चाहिँ हामीलाई यहाँ एकुमुलेटेड डिप्रिसिएसन अकाउन्टको पनि दिएको रहेछ है त। हाम्रो यो डिप्रिसिएसन एट प्लान्ट भनेर दिनु भने मतलब यो चाहिँ हाम्रो एकुमुलेटेड डिप्रिसिएसन रहेछ र इन्भेन्ट्री हाम्रो यहाँ भइहाल्यो र सन्ड्री डेब्टर्स भइहाल्यो र यो हाम्रो इन्भेस्टमेन्ट भयो इन्भेन्ट्रिज होइन इन्भेस्टमेन्ट भइहाल्यो र इन्भेन्ट्रिज भइहाल्यो र क्यास एट ब्याङ्क है त। र त्यसै गरी चाहिँ हामीलाई ब्यालेन्स सिट दिनुको साथसाथै हामीलाई यो वर्षको करेन्ट इयरको चाहिँ हामीलाई इन्कम स्टेटमेन्ट चाहिँ दिएको छ है त। इन्कम स्टेटमेन्टमा हाम्रो यहाँ रहेको छ सेल्स 3 लाख बराबरको र त्यसै गरी हाम्रो कस्ट अफ गुड्स सोल्स है त। कस्ट अफ गुड्स सोल्समा हाम्रो यहाँ ओपनिङ इन्भेन्ट्री दिएछ। ओपनिङ इन्भेन्ट्री 30,000 पर्चेज भइहाल्यो र यसरी हाम्रो पर्चेजमा अब हामी के गर्छौँ क्लोजिङ इन्भेन्ट्री घटाउँछौँ कति आयो हाम्रो 75,000 आयो। यसरी जुन 75,000 मा अब हाम्रो वेजेज कति छ 45,000 गरेर टोटल हाम्रो यसरी 75,000 प्लस 45,000 गरेर कति आएको छ त 1,20,000 बराबरको चाहिँ हाम्रो यो के भयो त कस्ट अफ गुड्स सोल्स भयो। र यसरी सेल्सबाट हामीले कस्ट अफ गुड्स सोल्स घटाइसकेपछि हाम्रो के जान्छ त्यसमा ग्रस इन्कम आछ जम्मा हाम्रो 1,80,000 बराबरको। र यसै गरी हाम्रो यसमा लेस अपरेटिङ एक्सपेन्सेस जम्मा कति छ त हाम्रो अपरेटिङ एक्सपेन्सेस जम्मा हाम्रो 45,000 र त्यसपछि हाम्रो 30,000 र त्यसपछि हाम्रो डिबेन्चर प्रिमियम 4,500 र इन्ट्रेस्ट अन द डिबेन्चर हाम्रो 7,500 र हाम्रो प्रोभिजन फर ट्याक्स हाम्रो 45,000 र अब हाम्रो त्यसपछि के छ हाम्रो प्रोभिजन फर डिभिडेन्ड 30,000 छ। यसरी चाहिँ अब हामी चाहिँ सबै प्रत्येक आइटमहरूको चाहिँ हामी ट्रिटमेन्ट गर्दै जान्छौँ एकदमै बिस्तारै गर्नु होला र पछि चाहिँ अब हाम्रो धेरै प्र्याक्टिस हुन्छ नि त्यसपछि चाहिँ हल्का स्पिड बढाउने है त। त्यो कुरा भयो र यसपछि अब हाम्रो गेन अन द सेल्स अफ द प्लान्टलाई हामीले सेल्स गर्दाखेरिको चाहिँ हाम्रो गेन चाहिँ जम्मा यहाँ कति देखाउँदैछ त 12,000 बराबरको। र यसरी इन्ट्रेस्ट अन द इन्भेस्टमेन्ट भनेपछि इन्भेस्टमेन्टमा चाहिँ हाम्रो इन्ट्रेस्ट भनेपछि हामी लगानी गरेको थियो त्यसमा हाम्रो के आएछ त ब्याज आम्दानी आएछ भने चाहिँ यो इन्भेस्टिङ एक्टिभिटिजतर्फ गयो। र यसै गरी हाम्रो यहाँ रिक्वायर्डमा रहेको छ हाम्रो यसमा क्यास फ्लो स्टेटमेन्ट जसमा चाहिँ हाम्रो अप्लाई डाइरेक्ट मेथड भनेको छ सोइङ क्यास फ्रम जस्तै अपरेटिङ एक्टिभिटिज इन्भेस्टिङ एक्टिभिटिज र हाम्रो फाइनेन्सिङ एक्टिभिटिज यी कुराहरू चाहिँ देखाउनु पऱ्यो है त। र अब हामी चाहिँ यसलाई चाहिँ मजाले हामी यहाँ गर्छौँ है त। यसरी अल्छी नगरिकन सबै यो क्वेसन्सहरूको चाहिँ सल्युसन मजाले गर्नु होला है त। क्यास फ्लो स्टेटमेन्ट क्यास फ्लो स्टेटमेन्टमा हाम्रो के छ त यसरी यहाँ
particulars rupees and the rupees. हाम्रो यसमा के आउँछ सुरुमा नम्बर एमा हामी निकाल्छौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज र हाम्रो के हो त यो डाइरेक्ट मेथडबाट है त डाइरेक्ट मेथड अनुसार यसरी हाम्रो यो अपरेटिङ एक्टिभिटिज पनि भइहाल्यो यसमा हाम्रो कति आउँछ त यसमा अपरेटिङ एक्टिभिटिजबाट सुरुमा हामीले यहाँ क्यास कलेक्सन फ्रम द कस्टमर्स है त नम्बर आइमा के छ हाम्रो क्यास कलेक्सन फ्रम कस्टमर्सहरूबाट चाहिँ क्यास कलेक्टेड भनेछ है त यसमा चाहिँ अब हामीलाई थाहा छ सुरुमा हाम्रो यसरी क्यास सेल्स र क्रेडिट सेल्स हाम्रो जति पनि बिक्री गरेको छ नि त्यो सबै टोटल सेल्सलाई चाहिँ हामी राख्छौँ कति छ हाम्रो 3 लाख बराबरको रहेको छ सेल्ससम्म हाम्रो कति भयो त 3 लाख बराबरको र यसपछि अब हाम्रो यहाँ के आउँछ त सेल्सपछि है त सेल्सपछि हाम्रो यहाँ अब जस्तै सेल्स भने चाहिँ हाम्रो सेल्ससँग रिलेटेड के हुन्छ त हाम्रो डेप्टर्स अथवा हाम्रो यसलाई बुक डेप पनि भन्न सकिन्छ रिसिभेबल पनि भन्न सकिन्छ हेरौँ त हाम्रो यहाँ ब्यालेन्स सिटमा यो सन्ड्री डेप्टर्स हाम्रो लास्ट इयर अर्थात् हाम्रो ओपनिङ ब्यालेन्समा 45,000 थियो र अहिले हाम्रो क्लोजिङ ब्यालेन्समा कति भयो त 60,000 भने चाहिँ अब हाम्रो 60,000 माइनस 45,000 भने चाहिँ कति हजारले बढ्यो त भन्दा 15,000ले बढेछ हाम्रो सन्ड्री डेप्टर्स बढ्नुको अर्थ के हो त यसरी सम्पत्ति बढ्यो भनेदेखि हामीले के भनेर मान्छौँ भन्दाखेरि हामीले केही सम्पत्ति चाहिँ पर्चेस गरेको भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले क्यास पेमेन्ट गर्नु पर्यो क्यास पेमेन्ट गर्दाखेरि हाम्रो के हुन्छ त क्यास आउटफ्लो हुन्छ हो आउटफ्लो भएपछि हाम्रो के भयो त लेस हुन्छ भने चाहिँ इन्क्रिज इन द डेप्टर्स हाम्रो कति छ 15,000 हाम्रो के हो त लेस भयो है त इन्क्रिज इन डेप्टर्स है त कति छ हाम्रो जम्मा यसमा 15,000 बराबरको हामी यता लेखौँ है यसमा यो कोलममा चाहिँ लेखौँ यसको हाम्रो 15,000 गरेर यति भयो है त र अब हेरौँ त हाम्रो यसरी क्यास कलेक्सन फ्रम डेप्टर्स कतिबाट कलेक्टेड गरेर छ 3 लाख माइनस 15,000 गर्दा 2,85,000 बराबरको आयो है त र यसपछि अर्को हाम्रो के छ त यसपछि हाम्रो क्यास पेड है त क्यास पेड टु सप्लायर्स फर पर्चेज है त सप्लायर्स फर पर्चेज अफ जस्तै हाम्रो यहाँ के हुन सकिन्छ त पर्चेज अफ गुड्स एन्ड सर्भिसेस यसमा अब हाम्रो के आउँछ त यसमा क्यास चाहिँ पेड गरे भनेर है त अब यसमा हाम्रो सुरुमा के आउँछ कस्ट अफ गुड्स सोल्ड आउँछ कस्ट अफ गुड्स सोल्ड जसमा हाम्रो कस्ट अफ गुड्स सोल्ड हाम्रो कति छ त जम्मा हाम्रो यसरी नेटमा यहाँको छ 1,20,000 बराबरको है त कति छ 1,20,000 यो खर्च हो हाम्रो के हुन्छ लेस हुन्छ र यसपछि हाम्रो अब के छ त हेरौँ त हाम्रो कस्ट अफ गुड्स सोल्ड्समा अब हाम्रो यहाँ स्टकलाई हेर्छौँ हामी र एउटा क्रेडिटरले हेर्छौँ जहिले पनि याद गर्नु होला है त हाम्रो यसरी सप्लायर्सलाई हेर्ने बेला चाहिँ हामी के हेर्छौँ एउटा स्टक हेर्छौँ प्लस हाम्रो क्रेडिटर्स हेर्छौँ र त्यसपछि हाम्रो यहाँ कस्टमरबाट चाहिँ हामी के हेर्छौँ डेप्टर्सलाई हेर्छौँ है त त्यो कुरा भयो अब हेरौँ त हाम्रो स्टक कति भएछ स्टक हाम्रो यहाँ ओपनिङ ब्यालेन्समा स्टक अथवा इन्भेन्ट्रिज 30,000 थियो पछि के भएछ त 75,000 रहेछ कतिले बढेछ त हाम्रो 75,000 माइनस 30 गर्दा 45,000ले चाहिँ हाम्रो इन्भेन्ट्रिज बढेछ अब अघि जस्तै गरेर हाम्रो इन्भेन्ट्रिज भनेपछि सम्पत्ति हो सम्पत्ति बढ्यो भन्ने बित्तिकै हाम्रो के हुन्छ त सम्पत्ति बढ्यो भन्ने बित्तिकै हामीले पक्कै पनि हाम्रो सम्पत्ति किन्यौँ र सम्पत्ति किनेको भएको कारणले गर्दाखेरि हामीले पेमेन्ट गर्नु पर्यो नि त त्यही भएर हामीले के गर्नु पर्यो त क्यास चाहिँ हाम्रो आउटफ्लो हुने भयो है त यसरी 45,000 चाहिँ हाम्रो के हुन्छ त लेस हुने गर्दछ यो इन्क्रिज इन द हाम्रो इन्भेन्ट्री है त
45,000 बराबरको। र अब यसपछि हाम्रो के छ त, यो पनि लेस भइहाल्यो। अब स्टक पनि भइहाल्यो। अब के छ हाम्रो यसमा, त्यसपछि हाम्रो क्रेडिटर्स बाँकी छ है त। जुन हाम्रो सन्ड्री क्रेडिटर्स कति छ त हेरौँ त, 60,000 छ र यसरी 90,000 रहेको छ। अब हाम्रो क्रेडिटर्स चाहिँ लास्ट इयर चाहिँ 60,000 र करेन्ट इयर चाहिँ 90,000 भनेपछि हाम्रो ओपनिङ ब्यालेन्स 60,000 थियो, अहिले 90,000 भएछ भनेपछि बढेछ कति त, 60,000 भनेपछि 90,000 माइनस 60,000 गर्दा 30,000ले बढेछ। यसरी लाइबिलिटिज बढ्नु भनेको अर्थ के हुन्छ भन्दा चाहिँ हामीले चाहिँ एउटा लोन लिएको भनेर मान्छौँ है त। लोन लिएपछि हाम्रो लाइबिलिटी बढ्यो, लाइबिलिटी बढेपछि हाम्रो के भयो त, हाम्रो क्यास इन्फ्लो भयो। लोन लिएपछि क्यास इन्फ्लो हुन्छ नि त, हाम्रो लोनको एमाउन्ट आउँछ नि त हामीलाई क्यास है त। हो त्यसपछि हाम्रो क्यास इन्फ्लो हुँदाखेरि के हुन्छ त, हाम्रो एड हुन्छ है त। त्यही भएर हाम्रो यहाँ के हुन्छ त, यसमा इन्क्रिज इन के हो त हाम्रो क्रेडिटर्स, सन्ड्री क्रेडिटर्स कति छ हाम्रो जम्मा 30,000 बराबरको, 30,000 बराबरको है त। यो कुराहरू भयो। अब यसपछि अब हाम्रो कति आउँछ हेरौँ त, यसमा हाम्रो जम्मा जम्मी अब यसपछि हामी डाइरेक्ट यो कस्ट अफ गुड्सहरूलाई चाहिँ हामीले यसमा डाइरेक्ट हालिदियो है त। हुन त हामीले यसरी क्यास पेड टु द इम्प्लोइज अर द फर द अदर भनेर पनि हामीले यसरी जुन वेजेसलाई छुट्टै पेमेन्ट गर्दा पनि हुन्थ्यो, प्लस अर्को अफिस एक्सपेन्सेसहरूलाई छुट्टै पेमेन्ट गर्दा पनि हुन्थ्यो। अब ठिकै छ है त। अब हाम्रो यसमा के आउँछ त, जस्तै यहाँ रहेको छ हाम्रो डाइरेक्ट यति नै आइहाल्यो। अब कति आउँछ, 1,20,000 प्लस 45,000 प्लस 30,000 हेरौँ है त। 30,000 माइनस 1,20,000 माइनस 45,000 गर्दा कति आयो हाम्रो, 1,35,000 बराबरको। अब अदर पेमेन्ट है त, अदर पेमेन्टमा हाम्रो के आउँछ त, यो ट्रिपल आई भइहाल्यो। हामीले हुन त वेजेस घटाइसक्यो यसमा, त्यहाँ माथि नै घटाइसकेपछि हामीले यता गरे नि भइहाल्यो है त। अब अर्को हाम्रो के बाँकी छ हेरौँ त, अफिस एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस अन्तर्गत हाम्रो अफिस एक्सपेन्सेस 45,000। र अब यसपछि हाम्रो के छ त, अफिस एक्सपेन्सेस पछि अर्को डिप्रिसिएसन हाम्रो क्यास नन क्यास आइटम हो, त्यही भएर हाम्रो आएन यसमा क्यास फ्लोमा। र यसै गरी अब हाम्रो यहाँ के छ त, अर्को डिबेन्चर प्रिमियम छ है त। प्रिमियममा चाहिँ डिबेन्चर चाहिँ के गरेछ त, इस्यु गरेको कुरा गरेछ। यसमा हाम्रो यो अहिले यहाँ आएन, त्यहाँ हामी पछि नै यसलाई हेर्छौँ। र यसै गरी हाम्रो यहाँ इन्ट्रेस्ट अन द डिबेन्चर, इन्ट्रेस्ट अन द डिबेन्चर हाम्रो यहाँ कति छ त, 7,500, त्यो अहिले हामी लेस गर्छौँ। र प्रोभिजन फर ट्याक्स है त, प्रोभिजन फर ट्याक्स पनि हामी पछि ट्रिटमेन्ट गर्छौँ त्यसको, र प्रोभिजन फर डिभिडेन्ड पनि त्यसको हामी पछि ट्रिटमेन्ट गर्छौँ है त। यसरी चाहिँ हाम्रो अफिस एक्सपेन्सेस आयो जम्मा 45,000 बराबरको। यो पनि हाम्रो के हुन्छ त, यो नेगेटिभै छ, यो पनि हाम्रो नेगेटिभ आउनुभयो है त। र यसपछि अर्को हाम्रो के छ त, आइभीमा यसमै घटाइ पनि हुन्थ्यो, त्यही पनि अब हामी ठिकै छ, छुट्टा छुट्टै हेडिङ गर्दाखेरि पनि झन् राम्रो हुन्छ नि त प्रेजेन्टेसन। यसरी इन्ट्रेस्ट अन डिभेन्चर्स, इन्ट्रेस्ट अन डिभेन्चर्स हाम्रो कति रहेछ हेरौँ त, जम्मा हाम्रो अघि इन्ट्रेस्ट अन डिभेन्चर भने कति गर्छ, 7,500 बराबरको है त। कति तिरेको छ हाम्रो जम्मा, 7,500 बराबरको। यो कुराहरू भयो। अब यसपछि अब हाम्रो ट्याक्स पेड निकाल्नु है त, एकदम ध्यान दिनु होला। यो ट्याक्स चाहिँ हाम्रो पेड कसरी निकाल्ने भनेर अब हामी हेर्छौँ। हामीले यहाँ कहीँ ट्याक्स पेड भनेर यहाँ देखाएको छ त, प्रोभिजन फर ट्याक्स भनेर हामीलाई यहाँ कति देखाएको छ त, जम्मा चाहिँ इन्कम स्टेटमेन्टमा हाम्रो 45,000 देखाएको छ है त। र यसलाई चाहिँ अब हामी के गर्छौँ, एउटा प्रोभिजन फर द हाम्रो यो प्लान्ट एकाउन्ट बनाएर पनि हामी बनाउन सक्छौँ है त। यसरी यहाँ वर्किङ नोटमा हामी हेरौँ त, यसमा के छ, वर्किङ नोट्समा हाम्रो यहाँ रहेको छ वर्किङ नोट नम्बर 1मा चाहिँ हाम्रो प्लान्ट भन्दा नि यो पनि हाम्रो के हो त, प्रोभिजन फर ट्याक्स है त। प्रोभिजन
फर ट्याक्स प्रोभिजन फर ट्याक्स हाम्रो कुन छ त क्रेडिट साइडमा छ। क्रेडिट साइडमा भन्नुको अर्थ के भयो त यसको चाहिँ हाम्रो क्रेडिट ब्यालेन्स हुने रहेछ है त। यसको ओपनिङ ब्यालेन्स कति छ हेरौँ त। ओपनिङ ब्यालेन्स पनि हेरौँ र क्लोजिङ ब्यालेन्स पनि हेरौँ है त। ब्यालेन्स सिटी ओपनिङ ब्यालेन्स हाम्रो हेरौँ है त। ओपनिङ ब्यालेन्स यसको जम्मा रहेको रहेछ हामीले हेर्न सक्छौँ यहाँ। ओपनिङ भनेपछि लास्ट इयर भयो 30,000 र क्लोजिङ हाम्रो 45,000 है त। 30,000 र हाम्रो के छ 45,000 र यो वर्ष चाहिँ हाम्रो चाहिँ ट्याक्स चाहिँ कति त चार्ज गर्यो त प्रफिट एन्ड लस एकाउन्टमा भन्ने कुरा भयो। त्यो हाम्रो प्रफिट एन्ड लस एकाउन्ट अथवा इन्कम स्टेटमेन्ट पनि भन्न सक्छ हामीले है त। हाम्रो यसमा के भन्नुभयो त बाई प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो कति चार्ज गरेर त यो हाम्रो सबै करेन्ट इयरको है त। करेन्ट इयरमा चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट अथवा प्रफिट एन्ड लस एकाउन्ट भन्नु यसलाई। हाम्रो यहाँ चाहिँ इन्कम स्टेटमेन्ट अथवा प्रफिट एन्ड लस एकाउन्टमा प्रोभिजन फर ट्याक्स भनेर कति हालेछ 45,000 है त। यो कति छ त हाम्रो 45,000। यो भयो हाम्रो 45,000। अब यसपछि हाम्रो जति पनि ब्यालेन्सिङ फिगर आउँछ यता हो यो भनेको त हामीले एक्ज्याक्टली चाहिँ यो वर्ष चाहिँ हामीले तिरेको कर भनेर चाहिँ आउँछ। ब्याङ्क अथवा हामीले क्यास पनि लेख्न सक्छौँ। यो के हो त ब्यालेन्सिङ फिगर। ब्यालेन्सिङ फिगर रहेको छ है त। हेरौँ त कति हुन्छ हाम्रो 30,000 प्लस 45,000 माइनस 45,000 गर्दा कति भयो हाम्रो ठ्याक्कै 30,000 बराबरको चाहिँ हाम्रो तिरेको रहेछ है त। बल्ल यो चाहिँ हाम्रो क्यास पेमेन्ट 30,000 यसरी हाम्रो यहाँ आउने भयो। अब ट्याक्स पेड कति रहेछ हाम्रो 30,000 बराबरको है त। अब यसलाई सबैलाई हामीले चाहिँ 30,000 भन्ने बित्तिकै लेस हुने भइहाल्यो। अब यो सबै गरेर हाम्रो के आउँछ त यसमा अब हाम्रो क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज। अब हाम्रो यहाँ एउटा कुरा छ अर्को भनेको जस्तै इन्ट्रेस्ट अन द इन्भेस्टमेन्टको कुरा आउँछ है त। इन्भेस्टमेन्टमा चाहिँ हाम्रो चाहिँ इन्ट्रेस्ट यहाँ 15,000 भनेर देखाएको छ नि हो। यो अब हामीले इन्भेस्टिङ एक्टिभिटिजमा गएर हाम्रो एड गर्दाखेरि पनि मिल्छ मिल्न त। तर हाम्रो चाहिँ यसरी चाहिँ धेरै यसरी बिबिएस फर्स्ट इयरमा हेर्दाखेरि चाहिँ जुन हाम्रो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट चाहिँ हाम्रो अगाडि नै त्यो क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिजमै हालेको छ। त्यही भएर चाहिँ हामी त्यसरी नै हामी यसलाई प्रेजेन्ट गर्छौँ है त। हेरौँ त हाम्रो त्यो इन्ट्रेस्ट पेड गरेको जस्तै गरेर इन्ट्रेस्ट पेड हाम्रो यसरी अपरेटिङ एक्टिभिटिजमा हाले जस्तै गरेर हाम्रो इन्ट्रेस्ट अन इन्भेस्टमेन्टलाई पनि हामी अपरेटिङ एक्टिभिटिजमा नै हालिदिन्छौँ है त। हाम्रो कति भयो त 15,000 बराबरको इन्ट्रेस्ट इन्कम रहेछ है त। अब हाम्रो के भयो त यसमा एड इन्ट्रेस्ट अन यो एड किन गर्यो भन्दा यो त इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हामीले लगानी गरेको भएको कारणले गर्दाखेरि हामीलाई ब्याज प्राप्त भयो नि त त्यसैले है त 15,000 बराबरको चाहिँ रहेको छ। अब हेरौँ त हाम्रो कति आयो त यसमा नेट क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज। हेर त हाम्रो कति आछ यसमा 2,85,000 भइहाल्यो। इन्क्रिज इन त योभन्दा नि हाम्रो नेटमा कति आछ त हाम्रो यसरी यो भइहाल्यो 2,85,000 माइनस 1,35,000 माइनस 45,000 माइनस 7,500 माइनस 30,000 माइनस भन्दा नि प्लस 15,000 भइहाल्यो। जम्मा कति आयो हाम्रो 1,27,000। हाम्रो यसमा के भयो त अरू 75 भइहाल्यो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि भइहाल्यो। हामीले यहाँ क्यालकुलेसन मिस्टेक गऱ्यो है त। 2,85,000 माइनस 1,35,000 है त माइनस हाम्रो कति आयो 45,000 माइनस हाम्रो के भयो त 45,000 र यसै गरी हाम्रो अफिस एक्सपेन्सेस यहाँ कति छ 45,000 रहेको छ है त। त्यो कुराहरू भइहाल्यो। र यसपछि अब हाम्रो के छ त माइनस 7,500 कति 7,500 माइनस 30,000 है त। फेरि हाम्रो कति आयो त प्लस फेरि 15,000 गर्दा 82,500 आयो है त। कति आयो हाम्रो 82,500 यो कुराहरू भयो। अब यसपछि हेरौँ त अब हाम्रो बल्ल एउटा क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटी सक्यो।
अब यसमा हाम्रो के आएको छ, यसमा नम्बर बीमा चाहिँ अब हाम्रो यहाँ रहेको छ इन्भेस्टिङ है त। सुरुमा हामी इन्भेस्टिङको निकाल्छौँ, इन्भेस्टिङ एक्टिभिटिज है त। अब इन्भेस्टिङ एक्टिभिटिजमा अब हाम्रो यहाँ ल्यान्ड एन्ड बिल्डिङ र इन्भेस्टमेन्टको कुरा आउने भयो। अब यसरी हाम्रो सुरुमा ल्यान्ड एन्ड बिल्डिङ कति छ, पहिला 1,20,000 थियो, पछि गएर के भएछ त 1,80,000 भएछ। अब हाम्रो ल्यान्ड एन्ड बिल्डिङमा डिप्रिसिएसनको कुरा केही गरेको छैन। अब हामीले के मान्छौँ भन्दा यो जुन यहाँ रहेको छ यो डिप्रिसिएसन चाहिँ हाम्रो के मानौँ, प्लान्टको लागि मात्रै डिप्रिसिएसन रहेछ भनेर है त। हाम्रो यहाँ के भयो त डिप्रिसिएसन, त्यही पनि हाम्रो यहाँ एकुमुलेटेड डिप्रिसिएसन एट द प्लान्टमा मात्रै भनेको नि त। भनेपछि हाम्रो पक्कै पनि डिप्रिसिएसन चाहिँ हाम्रो छैन है त ल्यान्ड एन्ड बिल्डिङमा। अब ल्यान्ड एन्ड बिल्डिङको के रहेछ हेरौँ है त, हाम्रो पर्चेस भएको छ। कसरी पर्चेस भएको मान्ने भन्दा पहिला जम्मा 1,20,000 थियो, पछि झन् बढेर कति भयो 1,80,000 भयो। भनिसकेपछि कति किनेछ यसले 1,80,000 माइनस 1,20,000 गर्दा 60,000 बराबरको चाहिँ यसले के गरेछ पर्चेस गरेछ है त। यसरी हाम्रो यसमा पर्चेस अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर है त 60,000 बराबरको चाहिँ यहाँ चाहिँ रहेको छ। यसरी पर्चेस गर्ने बित्तिकै हाम्रो के भयो त लेस भयो है त। र यसपछि अब हाम्रो ल्यान्ड एन्ड बिल्डिङ पनि भयो। अब अरू के छ त प्लान्ट एट द कस्ट। प्लान्ट एट द कस्ट भनेपछि हाम्रो के छ यसमा 1,50,000 र 2,50,000। अब पहिला अब हाम्रो यसलाई चाहिँ प्लान्ट एकाउन्ट पनि बनाउनु पर्यो, प्लस एकुमुलेटेड डिप्रिसिएसन एकाउन्ट पनि हामीले बनाउँछौँ। त्यसपछि मात्रै हाम्रो चाहिँ यो प्लान्टसँग सम्बन्धित चाहिँ हाम्रो सबै चाहिँ सकिन्छ है त। यसरी चाहिँ अब हाम्रो यहाँ रहेको छ वर्किङ नोट नम्बर 1 भइसकेको छ, वर्किङ नोट नम्बर 2 जसमा हामी बनाउँछौँ सुरुमा प्लान्ट एकाउन्ट भइहाल्यो, प्लान्ट एकाउन्ट भइहाल्यो। अर्को हाम्रो के आउँछ यसमा एकुमुलेटेड डिप्रिसिएसन अन के हो त प्लान्ट एकाउन्ट, एकुमुलेटेड डिप्रिसिएसन अन द प्लान्ट एकाउन्ट। अब यसमा हाम्रो जम्मा जम्मी कति आउँछ त हेरौँ त। हाम्रो प्लान्ट एकाउन्टको ओपनिङ र क्लोजिङ ब्यालेन्सहरू है त। सुरुमा प्लान्टको चाहिँ हाम्रो सुरुमा कति छ त 1,50,000 र पछि कति छ 2,40,000 है त। 1,50,000 र 2,40,000 ओपनिङ 1,50,000। प्लान्टको जहिले पनि के हुन्छ डेबिट ब्यालेन्स हुन्छ यसरी 1,50,000 र क्लोजिङ हाम्रो कति छ यसमा 2,50,000। कति छ हेरौँ त हाम्रो यसमा प्लान्टमा 2,40,000 चाहिँ हाम्रो 50,000 बनाएको थियो, 2,40,000 है त। हाम्रो यसरी बाई ब्यालेन्स सिडी कति आउँछ 2,40,000 है त। अब एकुमुलेटेड डिप्रिसिएसन हाम्रो जहिले पनि यसको के हुन्छ क्रेडिट ब्यालेन्स हुन्छ है त। ब्यालेन्स सिडी यो भयो, ब्यालेन्स के हो त हाम्रो यो बिडी भइहाल्यो। र त्यसपछि हाम्रो के आउँछ टु ब्यालेन्स सिडी भनेर आउने भयो। अब ब्यालेन्स बिडीमा अब हाम्रो के छ हेरौँ त, यो एकुमुलेटेड डिप्रिसिएसनको ब्यालेन्स ओपनिङ ब्यालेन्स 45,000 र क्लोजिङ ब्यालेन्स 60,000 है त। 45,000 र 60,000 हाम्रो यसमा के भयो त 45,000 र त्यसपछि हाम्रो कति आयो त्यसमा 60,000 यो आयो। र यसपछि अब हाम्रो के छ त यसमा हेरौँ है त, एकुमुलेटेड डिप्रिसिएसन अन प्लान्ट भइहाल्यो। यो इयरमा हामीले डिप्रिसिएसन कति चार्ज गरेको छ हेरौँ त, हाम्रो डिप्रिसिएसन अन प्लान्ट यो कुन इयरमा त करेन्ट इयरमा। यो हामीले इन्कम स्टेटमेन्टबाट थाहा पाउँछ है त। इन्कम स्टेटमेन्टमा हाम्रो कति चार्ज गरेको छ डिप्रिसिएसन भनेर यहाँ 30,000 बराबरको है त। जम्मा कति चार्ज गरेको छ हाम्रो 30,000 बराबरको, हाम्रो यहाँ छ 30,000 बराबरको। यो कुराहरू भयो। अब यो 30,000 यहाँ यसरी आयो र यसबाट चाहिँ अब हाम्रो के आउँछ त 30,000 यसरी आइसकेपछि हाम्रो यो यतापट्टि आउने जुन ब्यालेन्सिङ फिगर हुन्छ नि यो भनेको चाहिँ हाम्रो एकुमुलेटेड डिप्रिसिएसन अन सेल्स अफ प्लान्ट। हामीले प्लान्ट बेचेको थियो नि, त्यो बेचेको प्लान्टको चाहिँ प्लान्टमा चाहिँ अहिलेसम्मको एकुमुलेटेड डिप्रिसिएसन आउने भयो है त, जुन चाहिँ हामीले यसरी प्लान्ट एकाउन्टमा चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। कहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ हामीले यसलाई प्लान्ट एकाउन्टमा है त। यो भनेको हाम्रो के हो त ब्यालेन्सिङ फिगरमा। यसमा हेरौँ त 45,000 प्लस 30,000 माइनस 60,000 गर्दा जम्मा कति आयो त्यसमा जम्मा हाम्रो 15,000 बराबरको चाहिँ यसरी आयो है त। अब यसमा हाम्रो 15,000 भनेपछि यो एकुमुलेटेड डिप्रिसिएसन अब यहाँ के भनेर आयो त बाई यसरी
एकुमुलेटेड डिप्रिसिएसन अन हाम्रो केमा भन्दा प्लान्टमा कति छ जम्मा 15,000 अन प्लान्ट सोल्ड भन्ने कुरा भयो है त। प्लान्ट सोल्ड यदि 15,000 बराबरको रहेछ। अब हेरौँ त हामीले यहाँ के भन्दैछ, गेन अन द सेल्स अफ द प्लान्ट भन्दैछ। यसमा हामीलाई 15,000 नै दिएको छ। हुन त हामीले अघि निकालेको र हामीलाई यहाँ अलरेडी क्वेसनमा दिएको छ एकुमुलेटेड डिप्रिसिएसन जुन हामीले सेल्स गरेको पोर्सनमा 15,000 नै रहेछ। तर गर्ने तरिका चाहिँ त्यो हो है त। हामीले ठ्याक्कै 15,000 निकालेको र हाम्रो एन्सर पनि यहाँ 15,000 नै दिएछ है त। र जसमा चाहिँ अब हामीले यसलाई यसरी भन्दैछ, यसको चाहिँ कस्ट यति भइहाल्यो, प्रफिट कति भएछ अरे 12,000। 12,000 प्रफिट रहेछ भनेदेखि अब यसले यो कतिमा चाहिँ सेल्स गरेको होला त। अब यसको चाहिँ सेल्स भ्यालु हामी निकाल्न सक्छौँ। त्यो भनेको चाहिँ यसको कस्ट 30,000 रहेछ। कस्टमध्ये उसले 15,000 हाम्रो के रहेछ त, हाम्रो एकुमुलेटेड डिप्रिसिएसन रहेछ। अब बुक भ्यालु कति रहेछ त उसको 30,000 माइनस 15,000 गरेर 15,000 बुक भ्यालु रहेछ। 15,000 अनि बुक भ्यालु थियो। 15,000 को एसेट्स उसले कतिमा बेच्यो भन्दा चाहिँ 12,000 चाहिँ प्रफिटमा बेच्यो भनेपछि यो 15,000 प्लस 12,000 गरौँ, त्यसमा कति आउँछ 15,000 प्लस 12,000 गर्दाखेरि हाम्रो जम्मा 27,000 आएछ भनेपछि अब हाम्रो जम्मा कति रहेछ 27,000 को चाहिँ प्लान्ट चाहिँ सेल्स गरेको रहेछ है त। हेरौँ त हाम्रो सेल्स भने चाहिँ जहिले पनि के आउँछ यसरी, यहाँ बाई सेल्स भनेको चाहिँ हाम्रो ब्याङ्क आउँछ है त। ब्याङ्क चाहिँ कतिमा सेल्स गरेको छ 27,000 है त। 27,000 मा सेल्स गरेको रहेछ हाम्रो यसमा। र जसमा चाहिँ अब हाम्रो 27,000 यो ब्याङ्क के हो त सेल्स। सेल्समा अब हाम्रो यसमा प्रफिट कति भयो भनेर हेरेको थियौँ हामीले अघि त्यहाँ हेर्दाखेरि। जम्मा चाहिँ यसको चाहिँ प्रफिट बराबरको चाहिँ अब यसमा हामीले हेर्दाखेरि क्वेसनले अघि हामीलाई 12,000 को गेन भनेको थियो है त। अब त्यो गेन भनेको लस भए चाहिँ यता आउँथ्यो, तर हाम्रो गेन भएको छ। त्यही भएर हाम्रो यसमा 2 के हो त यो भनेको हाम्रो प्रफिट एन्ड लस अकाउन्ट अथवा पिएल एकाउन्ट भनेर हाम्रो कति छ जम्मा 12,000। यसलाई के भन्छौँ त हामीले, यसलाई हामीले भन्न सक्छौँ यो भनेको पिएल एकाउन्ट, यसो गेन भयो त, गेन अन सेल्स है त। त्यो कुराहरू भयो। 12,000 आयो। सबै कुराहरू हामीले अब यसरी हालिसकेपछि जुन हाम्रो ब्यालेन्सिङ फिगर आउँछ नि, हो त्यो ब्यालेन्सिङ फिगर चाहिँ के हो त, यो इयरको पर्चेज टु यो के हो त ब्याङ्क एकाउन्ट भनेको यो के भयो त हाम्रो पर्चेज है त। यो के हो त हाम्रो ब्यालेन्सिङ फिगर हो। हेरौँ त हाम्रो कति आयो 15,000 प्लस 27,000 प्लस 2,40,000 माइनस 1,50,000 माइनस 12,000 गर्दाखेरि जम्मा हाम्रो 1,20,000 बराबरको चाहिँ आयो है त। जम्मा हाम्रो कति आयो 1,20,000 बराबरको। 1,20,000 बराबरको हाम्रो चाहिँ के गरेर रहेछ त पर्चेज गरेर रहेछ। पर्चेज अफ प्लान्ट 1,20,000 र अघि हामीले हेर्दाखेरि सेल्स भ्यालु हाम्रो कति आएको थियो, सेल्स अफ प्लान्ट भनेर 27,000 आएको थियो है। सेल्स अफ प्लान्ट भनेर हाम्रो कति आएको छ 27,000 आएको छ। यो कुराहरू भयो। र यसपछि अब हाम्रो हेरौँ त अरू के बाँकी छ यसमा, इन्भेस्टमेन्ट भनेपछि इन्भेस्टमेन्टमा त आउनु भइहाल्यो। पहिला 60,000 थियो, त्यसपछि हाम्रो के भयो 75,000। अब इन्भेस्टमेन्टको बारेमा अरू हामीलाई केही इन्फर्मेसन दिएको छ त छैन। भनेपछि अब इन्भेस्टमेन्ट पहिला 60,000 थियो, अहिले कति छ 75,000 भनेपछि हाम्रो 75,000 माइनस 60,000 गरेर जम्मा 15,000 आउँछ। त्यो 15,000 चाहिँ हाम्रो के रहेछ त प्लान्ट चाहिँ पर्चेज गरेको रहेछ है त। यो के हुनुभयो त हाम्रो पर्चेज अफ प्लान्टको कुरा आयो। प्लान्ट हो त हाम्रो त्यो पर्चेज अफ इन्भेस्टमेन्ट है त। पर्चेज अफ इन्भेस्टमेन्ट जम्मा कति छ त 15,000 बराबरको है त। त्यो कुराहरू भयो। अब यसमा चाहिँ अरू हाम्रो के बाँकी भयो त, लगभग हाम्रो इन्भेस्टिङ एक्टिभिटिजमा आउने भनेको यति नै हो। अब हाम्रो यसलाई हेरौँ त पर्चेज भन्ने बित्तिकै लेस भइहाल्यो। अब यसमा कति आउँछ त 27,000 माइनस 15,000 माइनस 1,20,000 माइनस 60,000 गर्दा जम्मै हाम्रो 1,68,000 है त। 1,68,000 1,68,000 बराबरको चाहिँ हाम्रो चाहिँ नेट क्यास है त। नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब यसपछि हाम्रो नम्बर सीमा के हुन्छ त यसमा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज है त। क्यास फ्लो फ्रम
फाइनेन्सिङ एक्टिभिटिज है त। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज अन्तर्गत अब हाम्रो यहाँ हेर्न सक्छौँ। यहाँ के छ त, जस्तै यहाँ रहेको छ हाम्रो सेयर क्यापिटल पहिला 1,50,000 अहिले 3 लाख छ है त। भनेपछि हाम्रो कति आयो त, कति इस्यु गरेर छ हामीले 3 लाख माइनस 1,50,000 भनेपछि 1,50,000ले बढाएर छ। 1,50,000 बराबरको चाहिँ नयाँ यिनीहरूले के गरेर छ, इस्यु गरेर रहेछ, त्यो कुरा भयो। अब नयाँ इस्यु गरेर रहेछ है त, हाम्रो के भयो त, इस्यु अफ द सेयर क्यापिटल भनेर है त, इस्यु अफ सेयर क्यापिटल भनेर जम्मा कति छ 1,50,000 बराबरको है त। इस्यु गर्ने बित्तिकै हाम्रो क्यास इन्फ्लो भइहाल्छ। र यसपछि अरू हेरौँ त, अरू हामीलाई के दिएको छ यसमा, जस्तै हामीले यहाँ हेर्न सक्छौँ। हामीलाई यहाँ अब अरू के आइटम भयो, फाइनेन्सिङ भनेपछि अब हाम्रो डिबेन्चर हेरौँ है त। डिबेन्चर 75,000 थियो, अहिले 30,000 भएछ भनेदेखि 75 माइनस 30,000 भने चाहिँ हाम्रो डिबेन्चर घटेछ नि त 45,000ले। 45,000ले घटेपछि हामीले पक्कै पनि यो डिबेन्चर के गर्यो होला, रिडम्सन गर्यो होला। तर हामीले के भनेको छ भन्दा पिएल एकाउन्टमा देखाएको छ, यो जुन हाम्रो डिबेन्चर रिडम्सन गर्ने बेला चाहिँ यसरी प्रिमियममा चाहिँ रिडम्सन गरेछ भनेपछि 4,500 एक्स्ट्रा पनि तिरेको छ भन्ने कुरा आयो है त। अब यो हाम्रो यसमा के आउँछ त, यसमा रिडम्सन अफ हाम्रो कति हो त, के हो त, रिडम्सन अफ 6% डिबेन्चर्स है त। अब यसमा हाम्रो के आउँछ त, 6% डिबेन्चर्स पछि अब हाम्रो यहाँ कति थियो, हाम्रो 45,000 ग्याप थियो। 45,000मा उनीहरूले अझै प्रिमियम जोडेछ 4,500 है त। कति भयो हाम्रो यसमा 4,500 नै हो नि है। यसमा कति आयो हाम्रो 45,000 प्लस 4,500 गर्दा जम्मा 49,500 है त। जम्मा 49,500 बराबरको चाहिँ हामीले यति के गर्यो त, यसले यति बराबर चाहिँ रिडम्सन गर्यो है त। यो भयो हाम्रो रिडम्सन भन्ने बित्तिकै हाम्रो यसमा लेस आउने भइहाल्यो। रिडम्सन भने चाहिँ हामीले दियो नि त। अब यसपछि अर्को हाम्रो के आउँछ यसमा, जुन हाम्रो यहाँ रहेको छ प्रोभिजन फर डिभिडेन्ड, कति छ प्रोभिजन फर डिभिडेन्ड, यहाँ जम्मा 30,000 रहेको छ। अब हामी यहाँ प्रोभिजन फर ट्याक्स जस्तै गरेर हामी प्रोभिजन फर डिभिडेन्डको पनि त्यसरी निकाल्छौँ है त। यहाँ रहेको छ हाम्रो अब प्रोभिजन फर डिभिडेन्ड है त। प्रोभिजन फर डिभिडेन्डको पनि हाम्रो के हुन्छ, जहिले पनि क्रेडिट ब्यालेन्स हुन्छ, क्रेडिट साइडमा हुन्छ यो जहिले पनि, बाई हाम्रो ब्यालेन्स बिडी है त। बाई ब्यालेन्स बिडी हाम्रो कति रहेको छ यसमा, यहाँ हेर्दाखेरि जम्मा, यहाँ हेर्दाखेरि हाम्रो जम्मी हाम्रो कति भयो त, यसरी प्रोभिजन फर डिभिडेन्ड ओपनिङ 15,000 र क्लोजिङ कति छ 30,000 छ है त। हेर्छ हामी यहाँ ओपनिङ कति छ 15,000 र क्लोजिङ पनि हाम्रो के हो त 30,000 है त। टु ब्यालेन्स सिडी 30,000। अब यो वर्षमा चाहिँ हाम्रो पिएलमा कति चार्ज गरेर हेरौँ त, पिएल एकाउन्ट अथवा हाम्रो इन्कम स्टेटमेन्टमा हामीले यहाँ हेर्न सक्छौँ प्रोभिजन फर डिभिडेन्ड भनेर 30,000 बराबरको चार्ज गरेछ है त। कति छ त हेरौँ, जम्मा 30,000 बराबरको है त। यसरी 30,000 बराबरको चार्ज गरेछ। अब जति पनि ब्यालेन्सिङ फिगर आउँछ यो चाहिँ हाम्रो के भयो त, यसरी यो चाहिँ ब्याङ्क एकाउन्ट भनेर यो चाहिँ हाम्रो तिर्यो अरे, डिभिडेन्ड तिर्यो के हो त भनेको, डिभिडेन्ड पेड भयो, डिभिडेन्ड पेड है त। यसरी चाहिँ आउने भयो डिभिडेन्ड पेड भनेर। कति छ हाम्रो 15,000 प्लस 30,000 माइनस 30,000 गर्दा ठ्याक्कै हाम्रो कति आयो त 15,000 बराबरको तिरेछ है त हाम्रो। अब यहाँ डिभिडेन्ड पेड भनेर कति आउँछ त यसमा, डिभिडेन्ड पेड भनेर यसरी 15,000 बराबरको चाहिँ आउने भयो है त। अब यसपछि अर्को हाम्रो के छ त, अब लगभग आइटमहरू जस्तै अरू के छ हेरौँ यसमा है त। यो अब रिडम्सन अफ द डिबेन्चरको पनि भइहाल्यो, डिभिडेन्ड पेडको पनि भइहाल्यो, ट्याक्स पेडको पनि भइहाल्यो। अब हाम्रो यहाँ रहेको छ अरू के बाँकी रह्यो हाम्रो यसमा, रिटर्न अर्निङ के भएको छ हाम्रो, रिटर्न अर्निङ हाम्रो 30,000 भएको छ, अहिले के भयो 75,000 छ है त। रिटर्न अर्निङ्समा अब हाम्रो यो भइहाल्यो। अब रिटर्न अर्निङ्सबाट हामीले के निकाल्थ्यो,
डिभिडेन्ड कति पेड गऱ्यो भने निकाल्थ्यो त्यो त हामीले अलरेडी निकालिसक्यो नि त हाम्रो क्वेसनले भन्दा दिएकै छ भने मतलब अघि हामीले निकालिहाल्यो त्यही भएर हामीले यसबाट मतलब भएन। अब हामी सेयर प्रिमियम हेरौँ त सेयर प्रिमियम पहिला 15,000 थियो अहिले कति भयो त 30,000 भनेपछि 30,000 माइनस 15,000 भने चाहिँ 15,000ले बढेछ। यो 15,000ले बढ्नु भन्नुको अर्थ त पक्कै पनि यसले सेयर इस्यु चाहिँ प्रिमियममा चाहिँ इस्यु गरे रहेछ त्यही भएर चाहिँ यसको प्रिमियम बढ्यो है त त्यही भएर यो के भयो त हाम्रो सेयर प्रिमियम रिसिभ भयो है त बढेको भएको कारणले गर्दाखेरि सेयर प्रिमियम हाम्रो जुन अघि सेयर क्यापिटल इस्यु गर्दाखेरि यो प्रिमियममा इस्यु गरे होला है त त्यही भएर त्यो आयो है त 15,000 बराबरको। र यसमा अब हामीले यसरी हेर्दाखेरि यो के हो त यो भनेको हाम्रो नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज है त फाइनेन्सिङ एक्टिभिटिज भनेपछि हाम्रो कति छ जसमा यसमा जम्मा हाम्रो जस्तो 1,50,000 प्लस 15,000 माइनस 49,500 माइनस 15,000 गर्दा जम्मा हाम्रो 1,00,000 कति बराबर 1,05,00,000 बराबर हो है त जम्मा हाम्रो यहाँ रहेको छ 1,05,00,000 बराबर हो। है त यो कुराहरू भयो। अब यसपछि हामी हेर्छौँ यहाँ कति आएछ भनेर है त अब यसपछि हाम्रो यहाँ के आउँछ त यो भनेको नेट क्यास फ्लो है त नेट क्यास फ्लो फ्रम हाम्रो अब सबैबाट नेट क्यास फ्लो फ्रम भन्दा नि हाम्रो सबैको निकालिसक्यो नि त अब यो हाम्रो डीमा चाहिँ नेट चेन्ज है त नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्स है त इक्विभ्यालेन्स। अब हेरौँ त यसमा हाम्रो कति आउँछ त जम्मा हामी तीनवटै यो एक्टिभिटिजबाट आएको क्यासहरू हेरौँ है त सुरुमा हाम्रो यहाँ कति आएछ 82,500 त्यसपछि हाम्रो 1,68,000 यो नेगेटिभमा छ त्यसपछि हाम्रो 1,05,000 है त अब हाम्रो 82,500 कति छ 82,500 माइनस 1,68,000 प्लस हाम्रो कति भयो त 1,05,000 भनेपछि हाम्रो ठ्याक्कै 15,000 बराबरको चाहिँ हाम्रो के आएछ त नेट चेन्जेस आएछ है त कति आयो 15,000 बराबरको। अब हामी यसमा के गर्छौँ यसमा हामी एड गर्छौँ बिगिनिङ क्यास ब्यालेन्सलाई है त अथवा ओपनिङ क्यास ब्यालेन्स है त बिगिनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्स है त कति छ हाम्रो बिगिनिङ क्यास एन्ड द क्यास इक्विभ्यालेन्स हाम्रो जम्मा ब्यालेन्स सिट ओपनिङ 15,000 छ क्लोजिङ 30,000 छ ओपनिङ हाम्रो कति भयो त 15,000 भयो र यसरी यो दुईटा जोडेपछि हाम्रो के आउँछ त इन्डिङ अथवा क्लोजिङ है त इन्डिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्स है त यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो कुरा भयो कति आयो त हेरौँ त 15,000 प्लस 15,000 गर्दा जम्मा 30,000 आयो भनेपछि हाम्रो क्लोजिङ क्यास ब्यालेन्स कति आयो 30,000 ठ्याक्कै हाम्रो ब्यालेन्स सिटमा पनि यहाँ 30,000 दिएको छ। अब हाम्रो के भयो त द्याट मिन्स हाम्रो क्यास फ्लो स्टेटमेन्ट पनि मिल्यो है त यो कुराहरू भयो। यो भयो आजको लागि क्वेसन नम्बर 1 एकदमै सजिलो पनि थियो यसलाई राम्रोसँग एकदमै ध्यान दिनुपर्ने हुन्थ्यो यसमा हाम्रो सेयर प्रिमियमहरू कुरा आउँथ्यो यसरी सेक्युरिटिजहरू लुकेको थियो सेक्युरिटी प्रिमियमहरू है त त्यो कुराहरू भयो र त्यसै गरी यसरी प्रोभिजन फर हामीले डिभिडेन्ड बनायो प्रोभिजन फर हामीले ट्याक्सहरू बनायो त्यो कुराहरू हामीले गर्न सक्छौँ। अब यसपछि अब हाम्रो के छ त हेरौँ है त अब यो क्वेसन पछि हामी नेक्स्ट क्वेसन हेर्छौँ जस्तै यहाँ रहेछ हाम्रो नेक्स्ट क्वेसन है त आजको लागि हाम्रो के हो त क्वेसन नम्बर 2 जुन चाहिँ हाम्रो ओल्ड इज गोल्डमा 10 मार्क्समा 10 नम्बरमा भनौँ न 10 नम्बर सोधेको छ मार्क्स त हाम्रो यो 15 मार्क्सको हो है त। अब हेरौँ त अब हाम्रो यसमा क्वेसन राम्रोसँग हेरौँ यसमा हामीलाई के इन्फर्मेसन दिएको छ यहाँ रहेको छ द ब्यालेन्स सिट एन्ड द इन्कम स्टेटमेन्ट अफ अ कम्पनी लिमिटेड ह्याभ बिन गिभन बिलो भनेछ है त जसमा चाहिँ हामीलाई 2वटा वर्षको दिएको छ इयर 1 र इयर 2 भनेर यसरी इक्विटी सेयर क्यापिटल छ सेयर प्रिमियम छ ब्याङ्क लोन छ
है। एकाउन्ट पेएबल भइहाल्यो, एकाउन्ट पेएबल अथवा यो एकाउन्ट पेएबललाई हामीले क्रेडिटर पनि मान्न सक्छौँ। र आउटस्ट्यान्डिङ वेजेस भइहाल्यो, प्रोभिजन फर ट्याक्सेसन, प्रफिट एन्ड लस एकाउन्ट। र यसै गरी हाम्रो ल्यान्ड एन्ड द बिल्डिङ चाहिँ केमा रहेछ, एट कस्टमा रहेछ। र हाम्रो प्लान्ट एन्ड मेसिनरी के रहेछ, कस्टमा रहेछ। कस्टमा भइसकेपछि यहाँ दुबईको चाहिँ हाम्रो यसरी एकुमुलेटेड डिप्रिसिएसन 10,000 र हाम्रो 16,000 दिएको छ। र इन्भेन्ट्रिज पनि दियो। र यसरी अकाउन्ट रिसिभेबल भने चाहिँ डेप्टर्स भइहाल्यो, यहाँ पनि दिएको छ। र प्रोभिजन फर डाउटफुल डेट पनि हाम्रो यहाँ दिएको छ। र हाम्रो क्यास एट द ब्याङ्क पनि यहाँ दिएको छ है त। यसरी अब अर्को हाम्रो यहाँ रहेको छ इन्कम स्टेटमेन्टको कुरा आउँछ। इन्कम स्टेटमेन्टमा हाम्रो सेल्स भइहाल्यो जम्मा 1 लाख बराबरको। र कस्ट अफ गुड्स सोल्समा हाम्रो कसरी आयो भन्दा पर्चेजमा ओपनिङ इन्भेन्ट्री जोड्ने र क्लोजिङ इन्भेन्ट्री घटाउने र हाम्रो वेजेसहरू जति पनि ज्याला खर्च लागेको छ त्यो जोड्ने। त्यसपछि हाम्रो के आयो त, कस्ट अफ द गुड्स सोल्स आयो। र त्यसरी हाम्रो सेल्सबाट कस्ट अफ गुड्स सोल्स घटाएपछि हाम्रो के आउँछ, ग्रस प्रफिट मार्जिन आयो है त। र हाम्रो कस्ट अफ गुड्स सोल्स कति छ त, 52,000 बराबरको। र अपरेटिङ एक्सपेन्सेस अन्तर्गत हाम्रो इन्ट्रेस्ट अन द ब्याङ्क लोन कति हो, 10,000। र डिप्रिसिएसन अन द मेसिनरी 2,000, मेसिनरीमा 2,000 रहेछ डिप्रिसिएसन। र प्रोभिजन फर ट्याक्सेसन 10,000। र हाम्रो लस अन द सेल्स अफ द मेसिनरी 8,000 रहेको रहेछ है त। भनेपछि अब यस्तो भयो, यसमा हाम्रो फेरि यस्तै हुन्छ कि टोटल अपरेटिङ एक्सपेन्सेस भनेपछि हाम्रो यो अलिकति मिलेन है। किन भन्दाखेरि हाम्रो अपरेटिङ एक्सपेन्सेस मात्रै भनेर 10,000 रहेछ, अनि इन्ट्रेस्ट अन द ब्याङ्क लोन भन्ने 2,000 रहेछ, र हाम्रो डिप्रिसिएसन अन द मेसिनरी 10,000 र प्रोभिजन फर ट्याक्सेसन 8,000 पिएलमा चार्ज गरेको। र यसरी चाहिँ हाम्रो लस अन द सेल्स अफ मेसिनरी कति रहेछ त, 4,000। टोटल गरेर हाम्रो टोटल एक्सपेन्सेस कति आयो त, अपरेटिङ एक्सपेन्सेस 34,000 है त। यसरी यो हाम्रो ग्रस मार्जिनबाट टोटल अपरेटिङ एक्सपेन्सेस घटाएपछि हाम्रो के आयो त, नेट इन्कम यसै आयो है त। र हामीलाई के रिगार्ड छ, स्टेटमेन्ट अफ द क्यास फ्लो। अब हामीलाई थाहा छ स्टेटमेन्ट अफ द क्यास फ्लोमा चाहिँ 3वटा एक्टिभिटिज आउँछ। एउटा हाम्रो क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज, र अर्को भनेको क्यास फ्लो फ्रम द फाइनेन्सिङ एक्टिभिटिज, अर्को भनेको क्यास फ्लो फ्रम द इन्भेस्टिङ एक्टिभिटिज। यी 3वटा एक्टिभिटिजबाट चाहिँ हाम्रो क्यास फ्लोहरू चाहिँ हुने गर्दछ है त। अब हामी यहाँ क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ बिस्तारै मजाले, एउटा एउटा कन्सेप्टलाई बुझी एउटा त्यो ट्रिटमेन्टहरू गरी चाहिँ मजाले चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ है त। अल्छी नगर्नु होला, यसलाई चाहिँ अल्छी नगरिकन चाहिँ प्रत्येक मजाले चाहिँ यसलाई प्र्याक्टिस गर्नु होला है त। र यसपछि अब हामी यहाँ हेर्न सक्छौँ, यहाँ रहेको छ हाम्रो, अब के छ त अरू हाम्रो यसमा, अब हामी फर्मेट बनाउँछौँ अनि हामी डाइरेक्ट बनाइ नै हाल्छौँ है त। अब हेरौँ त हाम्रो यहाँ रहेको छ सल्युसन भनेर, यहाँ आउने भयो क्यास फ्लो स्टेटमेन्ट है त। क्यास फ्लो स्टेटमेन्ट है त, क्यास फ्लो स्टेटमेन्ट आयो। अब यो पनि अब हामीले डाइरेक्ट मेथडबाट नै हामी बनाउँछौँ है त। के छ हाम्रो यहाँ, डाइरेक्ट मेथड युज गरेर यो कुराहरू भयो। अब हेरौँ त अब हाम्रो यसमा के हुन्छ, यसरी यहाँ हुन्छ हाम्रो एउटा पार्टिकुलर्स, र त्यसपछि हाम्रो के हुन्छ यसमा, रुपिज, र त्यसपछि हाम्रो यसमा हुन्छ रुपिज है त। अब हाम्रो नम्बर एमा के आउँछ, सुरुमा क्यास फ्लो फ्रम अपरेटिङ, क्यास फ्लो फ्रम के हो त हाम्रो अपरेटिङ एक्टिभिटिज। कति छ त हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर हेरौँ है त। हाम्रो सुरुमा यहाँ आउँछ क्यास कलेक्टेड फ्रम द कस्टमर अथवा डेप्टर्स है त। क्यास कलेक्टेड फ्रम डेप्टर्स अथवा कस्टमर है त। र यसको लागि हामीले सुरुमा जति पनि हाम्रो टोटल सेल्स छ हाम्रो कति छ हेरौँ त, 1 लाख बराबरको छ है त। टोटल सेल्स हामी 1 लाख राख्छौँ। र यसमा हाम्रो डेप्टर्सबाट चाहिँ अब हाम्रो डेप्टर्समा चाहिँ इन्क्रिज भयो कि डिक्रिज भयो भनेर हामी हेर्छौँ है त। यसमा हाम्रो जसमा चाहिँ हाम्रो यहाँ दिएको छ ब्यालेन्स सिटमा एकाउन्ट रिसिभेबल भनेर, एकाउन्ट रिसिभेबल भन्नु र हाम्रो डेप्टर्स एउटै हो है त। यसरी चाहिँ हाम्रो पहिला 20,000 थियो यसरी, पछि हाम्रो कति भएछ त यसमा, पछि हाम्रो यहाँ 20,000 भएछ।
के भएछ हाम्रो 20,000 भएछ भनेपछि 20,000 होइन, पहिला 15,000 थियो, पहिला 20,000 थियो, पछि हाम्रो के भएछ त 15,000 भएछ भनेपछि हाम्रो यसरी चाहिँ एकाउन्ट रिसिभेबल अर्थात् हाम्रो डेप्टर्स के भएछ त घटेछ। भन्नुको मतलब के भयो त, हाम्रो यसरी सम्पत्ति घट्ने बित्तिकै हामीले के भन्न मान्छौँ भन्दा चाहिँ हामीले चाहिँ पक्कै पनि सम्पत्ति बेचेको भएको कारणले गर्दाखेरि घट्यो। बेचिसकेपछि हाम्रो के हुन्छ त, हामीलाई क्यास इन्फ्लो हुन्छ, क्यास आउँछ है त। कति हजार आयो हामीलाई, 20,000 माइनस 15,000 गरेर 5,000 बराबरको चाहिँ यसरी चाहिँ क्यास इन्फ्लो भयो है त। के हुँदाखेरि भन्दा डिक्रिज इन एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल, बुक डेब्ट, डेप्टर्स भनेको एउटै हो है त, सन्ड्री डेप्टर्स भनेको एउटै भयो। र यसपछि अब हाम्रो यसरी नै हाम्रो के आउँछ, यो भइहाल्यो। र अर्को हामीले यहाँ चाहिँ क्वेसनमा चाहिँ यहाँ के छ त, प्रोभिजन फर डाउटफुल डेब्ट पनि छ है त। यो प्रोभिजन फर डाउटफुल डेब्ट पनि हाम्रो केसँग रिलेटेड हो त भन्दा हाम्रो यो पनि रिलेटेड भनेको हाम्रो डेप्टरसँगै हो नि त। त्यही भएर हाम्रो कतिले चाहिँ डेप्ट यो प्रोभिजन इन्क्रिज भएछ डिक्रिज भएछ भन्दा पहिला 4,000 थियो, पछि 3,000 भएछ भनेपछि हाम्रो 1,000ले चाहिँ घटेछ। अब 1,000ले चाहिँ हाम्रो प्रोभिजन फर डाउटफुल डेटमा घटेछ भन्ने बित्तिकै अब मानौँ न यो प्रोभिजन फर डाउटफुल डेट पनि हाम्रो लाइबिलिटिज हो। लाइबिलिटी चाहिँ अब पहिला 4,000 थियो, अहिले कति भयो 3,000 भने मतलब लाइबिलिटिज घटेछ। लाइबिलिटिज घट्ने बित्तिकै हाम्रो क्यास के हुन्छ त, हाम्रो आउटफ्लो हुन्छ। आउटफ्लो हुने बित्तिकै हाम्रो के हुन्छ, लेस हुन्छ है त। अब हाम्रो डिक्रिज इन प्रोभिजन, प्रोभिजन जति सबै हाम्रो लाइबिलिटिजभित्रै आउँछ है त। प्रोभिजन फर हाम्रो के हो त, डाउटफुल डेब्ट। प्रोभिजन फर डाउटफुल डेब्ट 1,000 बराबरको। र यसरी हाम्रो कति आउँछ, 1,05,000। 1,00,000 प्लस 5,000 माइनस 1,000 गर्दा कति हुन्छ हाम्रो 1,04,000। यति चाहिँ हाम्रो क्यास कलेक्सन रहेछ है त डेप्टर्सबाट। र यसपछि हाम्रो के आउँछ यसमा, क्यास पेड टु क्रेडिटर्स अथवा हाम्रो सप्लायर्स है त, अथवा क्यास पेड टु सप्लायर्स फर द गुड्स एन्ड द सर्भिसेस लेख्दा पनि भइहाल्यो। र यसमा अब हाम्रो के हुन्छ त, सुरुमा हाम्रो आउँछ कस्ट अफ गुड्स सोल्ड है त। कस्ट अफ गुड्स सोल्डमा पनि हाम्रो चाहिँ वेजेस बाहेकका चाहिँ लेखौँ नि त, हामीले अघि वेजेससँग इन्क्लुड गरेको थियो। अब अहिले चाहिँ हाम्रो वेजेस बाहेकका कस्ट अफ गुड्स सोल्ड हाम्रो कति छ त, जम्मा हाम्रो यहाँ रहेको छ 40,000। जम्मा कति छ 40,000 एक्सक्लुडिङ हाम्रो के छ त, वेजेस है त। कति छ हाम्रो जम्मा 40,000 बराबरको रहेको छ। यसरी भयो। र अब यसमा हाम्रो कति इन्क्रिज भयो र कति डिक्रिज भयो त भन्ने कुरा है त। हाम्रो यसमा अब थाहा छ हामीलाई, क्रेडिटर्स हेर्छौँ एउटा यसमा, र अर्को हामीले केलाई हेर्छौँ, स्टकलाई पनि हेर्छौँ है त। अब स्टक अथवा इन्भेन्ट्री भयो। क्रेडिटर्स हाम्रो पहिला कति थियो त, एकाउन्ट पेबल मानौँ, एकाउन्ट पेबल अथवा क्रेडिटर्स एउटै हो। हाम्रो एकाउन्ट पेबल पहिला 15,000 थियो, पछि 10,000 भएछ भने चाहिँ 5,000ले घटेछ। यसरी लाइबिलिटी घट्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा चाहिँ हामीले पक्कै पनि क्यास पेमेन्ट गरेको भएर हाम्रो दायित्व घट्यो। त्यही भएर चाहिँ हाम्रो के हुन्छ त, क्यास पेमेन्ट गर्ने बित्तिकै हाम्रो लेस हुन्छ, क्यास आउटफ्लो हुन्छ, त्यही भएर लेस गर्छौँ हामी है त। यो के भयो त हाम्रो यो डिक्रिज इन अकाउन्ट पेबल। जम्मा कति हाम्रो 5,000 बराबरको है त। यो कुराहरू भयो। अब इन्भेन्ट्रीको बारेमा हेरौँ त। इन्भेन्ट्रीमा हाम्रो कति छ, इन्भेन्ट्रीमा पहिला हाम्रो यहाँ जम्मा रहेको थियो पहिला 30,000 पछि 40,000 भनेपछि यसरी इन्भेन्ट्री भनेको सम्पत्ति हाम्रो 30,000बाट 40,000 भएछ भनेपछि 10,000ले बढेछ। 10,000 बढ्नुको अर्थ के हो त, हाम्रो पक्कै पनि किने होला, किनेपछि हाम्रो के भयो त, क्यास गयो है त। के भयो हाम्रो इन्क्रिज इन इन्भेन्ट्री 10,000 बराबरको क्यास आउटफ्लो भयो है त। त्यो कुराहरू चाहिँ यसरी आउँछ। अब जुन हाम्रो कस्ट अफ गुड्स पनि हाम्रो एक्सपेन्सिस हो, यसरी गयो है त। अब हेरौँ त हाम्रो जम्मा कति आयो, 40,000 प्लस 5,000 प्लस 10,000 गर्दा माइनस टोटल हाम्रो कति आयो, 55,000 चाहिँ हाम्रो लेस गरौँ है त। यति बराबरको चाहिँ हाम्रो आयो। यो चाहिँ हाम्रो सप्लायरलाई पेमेन्ट गरेर रहेछ है त। र यसपछि अब हाम्रो यसमा आउँछ अदर पेमेन्ट्स। यो अदर पेमेन्ट्स अन्तर्गत चाहिँ हाम्रो के आउँछ भन्दा, जस्तै हाम्रो ज्यालाहरू आयो, अपरेटिङ एक्सपेन्सेसहरू आयो, र इम्प्लोइहरूलाई दिएको खर्चहरू चाहिँ आउने गर्दछ है त। यसमा अब हाम्रो वेजेस कति छ त, 12,000 पेमेन्ट गर्नु पर्यो। वेजेस कति छ जम्मा 12,000 बराबरको है त।
वेजेस चाहिँ जम्मा हाम्रो कति छ 12,000 को। अब वेजेस पछि अर्को हाम्रो के छ हेरौँ त, जसमा हाम्रो अपरेटिङ एक्सपेन्सेस भनेर 10,000 छ, त्यो पनि हामी घटाइदिन्छौँ यसमा। कति रहेछ हाम्रो 10,000, यो लेस भइहाल्यो, यो पनि हाम्रो लेस भइहाल्यो है त। र यसपछि अब हाम्रो के छ यसमा अपरेटिङ एक्सपेन्सेस पनि भइहाल्यो। अब अर्को भनेको हाम्रो इन्ट्रेस्ट अन द ब्याङ्क लोन। यो चाहिँ अहिले हामी इन्ट्रेस्ट अन द ब्याङ्क लोन भनेर यसबाटै घटाउँदा नि केही पनि भएन। यो इन्ट्रेस्ट अन द ब्याङ्क लोन, इन्ट्रेस्ट अन द डिबेन्चर, यसलाई हामीले यसरी अपरेटिङ एक्टिभिटिजबाट घटाउँदा नि भयो। र हाम्रो जस्तै यसलाई फाइनेन्सिङ एक्टिभिटिजबाट घटाउँदा पनि भयो है त। खासै यसमा इम्प्याक्ट त पर्दैन। तर अब हामी चाहिँ इन्ट्रेस्ट अन द ब्याङ्क लोनलाई चाहिँ हामीले उसमै हालौँ न त, फाइनेन्सिङ भन्दा नि इन्भेस्टिङ एक्टिभिटिजमा, जुनमा हाल्दा नि भइहाल्यो यसमा। तर यो एन्सर चाहिँ हाम्रो दिएको अनुसार चाहिँ हाम्रो केमा हालेछ भन्दा हाम्रो त्यही इन्भेस्टिङ एक्टिभिटिजमा होइन कि फाइनेन्सिङ एक्टिभिटिजमा हालेछ है त। र यसरी अब हामी हेरौँ त, अब हाम्रो अर्को के होला त यसमा जाने अर्को आइटम, जस्तै हाम्रो अपरेटिङ एक्सपेन्सेस हामीले 10,000 हालिसकेका छौँ। र अब अरू हाम्रो के छ हेरौँ त, जस्तै यहाँ रहेको छ हाम्रो वेजेस, हामीले भर्खर हाल्यो है। वेजेससँग रिलेटेड हाम्रो यहाँ के छ त, आउटस्ट्यान्डिङ वेजेस छ। आउटस्ट्यान्डिङ वेजेस हाम्रो पहिला 5,000 थियो, अहिले कति छ 6,000। भनेपछि हाम्रो आउटस्ट्यान्डिङ वेजेस भनेको के हो त, दायित्व हो। लाइबिलिटी चाहिँ पहिला भन्दा चाहिँ अहिले के भएछ त, बढेछ 1,000ले। लाइबिलिटी बढ्ने बित्तिकै हाम्रो के हो त, हाम्रो पक्कै पनि क्यास इन्फ्लो भयो भनेर बुझ्छौँ है त। हाम्रो के गर्छ यसलाई, आउटस्ट्यान्डिङ वेजेस कति छ इन्क्रिज भएको, यो के छ इन्क्रिज भएको है त। इन्क्रिज भएको हाम्रो जम्मा 1,000 बराबरको छ। र यसरी चाहिँ हामीले हेर्न सक्छौँ यहाँ इन्ट्रेस्ट है त। इन्ट्रेस्ट अन ब्याङ्क लोन, ब्याङ्क लोनमा हाम्रो इन्ट्रेस्ट जम्मा कति तिरेको छ त, 2,000 बराबरको चाहिँ यसरी चाहिँ यसले चाहिँ इन्ट्रेस्ट तिरेको छ है त। इन्ट्रेस्ट अन ब्याङ्क लोन 2,000। ठिकै छ, हामी यसमा हालौँ। इन्ट्रेस्ट अन ब्याङ्क लोन कति छ 2,000 बराबरको। र यसपछि यो सबै हाम्रो क्यास इन्क्रिज भन्ने बित्तिकै हाम्रो एड भइहाल्यो, 2,000 भइहाल्यो। र अब यसपछि अर्को हाम्रो के आउला त्यसमा, पेमेन्ट अफ द इन्ट्रेस्ट। यो इन्ट्रेस्ट, पेमेन्ट अफ द इन्ट्रेस्ट हामी यसमा इन्क्लुड नगरौँ न त, अलि यसपछि हामी हाल्छौँ। यो हाम्रो सुरुमा यसलाई हामी निकाल्छौँ। यो वेजेस 12,000, यो 10,000, त्यो हाम्रो 1,000 गरेर जम्मा कति आयो त, यसो हेर्दा 21,000। ठिकै भयो है त। 21,000 हाम्रो के भयो त, लेसमै आउँछ यसरी। र हाम्रो यसमै ठ्याक्कै हाम्रो के हो त, पेमेन्ट अफ इन्ट्रेस्ट कति थियो यसमा हाम्रो 2,000 बराबरको। अब ट्याक्स हामीले कति पेड गऱ्यौँ है त। ट्याक्स हाम्रो यहाँ हेर्न सक्छौँ हामीले जम्मा ट्याक्स हाम्रो जम्मा यहाँ रहेको छ, हाम्रो चाहिँ 8,000 यसरी इन्कम स्टेटमेन्टमा चार्ज गराइरहेछ। र हाम्रो ओपनिङमा पनि कति रहेछ त 8,000। जस्तै हामीले यसभन्दा अघिका क्लासेसमा जुन हामीले बनाएको थियो नि त्यसरी फर्मेटले, जुन फर्मेट बनाएको थियो हामीले यसरी प्रोभिजन फर ट्याक्स, त्यस्तो गर्दा पनि भयो। तर अब एउटा यस्तो कुरा के छ भन्दाखेरि हाम्रो यहाँ देख्न सक्छौँ 8,000 प्रोभिजन फर ट्याक्समा कति हालेछ 8,000, र अहिले कति छ यहाँ 8,000 भनेपछि अब यसमा कति आउँछ त हाम्रो, पक्कै पनि हाम्रो 10,000 ब्यालेन्सिङ फिगर नै आउँछ है त। हजुरहरूले चाहिँ त्यसरी नै एकाउन्ट बनाएर गर्नु होला, हाम्रो 10,000 आउँछ है त। त्यो भनेको हाम्रो ट्याक्स पेड कति आउँछ 10,000 आउँछ। पेमेन्ट अफ ट्याक्स भनेर 10,000 हो, कति हो यसमा, यसमा हाम्रो प्रोभिजन फर है त, प्रोभिजन फर ट्याक्स हाम्रो 8,000 भयो। यो त्यसमा अब हाम्रो ओपनिङ ब्यालेन्स कति छ, हाम्रो ओपनिङ ब्यालेन्स हाम्रो यहाँ कति रह्यो यसरी हेर्दाखेरि, ठिकै छ हामी उयो बनाइहालौँ न त। ओपनिङ ब्यालेन्स हाम्रो 10,000, क्लोजिङ ब्यालेन्स यति भयो। ठिकै छ, हामी प्रोभिजन फर ट्याक्स सेसन बनाइहालौँ न त, के भएको छ त है त। यसरी वर्किङ नोट नम्बर 1मा हाम्रो के भयो त, प्रोभिजन फर ट्याक्स, जसमा हाम्रो के हुन्छ क्लोजिङ ब्यालेन्स हुन्छ। यसको ओपनिङ ब्यालेन्स के हुन्छ, क्रेडिट ब्यालेन्स हुन्छ है त। यसरी यो ब्यालेन्स सिडी होइन, हाम्रो के हो त ब्यालेन्स बिडी। ब्यालेन्स बिडी भनेर हाम्रो कति छ त
यसमा जम्मा 8,000 बराबरको र यसरी हाम्रो ब्यालेन्स सिटी भनेको थियो क्लोजिङ ब्यालेन्स 10,000 बराबरको थियो र यसरी हाम्रो यो पिएलमा हाम्रो कति हालेको थियो अघि पिएल एकाउन्ट अथवा इन्कम स्टेटमेन्टमा हाम्रो त्यहाँ हेरौँ त प्रोभिजन भनेर कति हालेको थियो इन्कम स्टेटमेन्टमा 8,000 बराबरको है त कति हाले 8,000 बराबरको। अब यसरी अब हाम्रो कति आउँछ त यसमा ब्यालेन्सिङ फिगर टु के हो त हाम्रो ब्याङ्क है त टु हाम्रो के हो त्यो ब्याङ्क एकाउन्ट भनेर यो के हो त ब्यालेन्सिङ फिगर यो ट्याक्स पेड गरेको है त के हो त ट्याक्स पेड गरेको हेर्नु त कति आएछ 8 दुना 16 भइहाल्यो 16 माइनस 10 गर्दा हाम्रो 6,000 आइहाल्यो है त 6,000 बराबर चाहिँ हामीले के गर्छ त ट्याक्स तिरेको रहेछ है त 6,000 बराबरको चाहिँ यसरी हामीले के भयो ट्याक्स पेड भनेर हाम्रो कति आउनु भयो 6,000 बराबरको है त यो यसरी आयो। बल्ल हाम्रो के आयो त नेट क्यास फ्रम हाम्रो अपरेटिङ एक्टिभिटिज नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज है त यो कुराहरू भयो। हेर्नु त कति आएछ हाम्रो अपरेटिङ एक्टिभिटिजबाट जम्मा यो ट्याक्स पेड भनेर पनि लेस भइहाल्यो। अब हामी हेर्न सक्छौँ 1,04,000 प्लस 55,000 माइनस 21,000 माइनस 2,000 माइनस 6,000 गर्दा जम्मा हाम्रो कति आयो त कति आएछ हाम्रो यसमा क्यालकुलेसन राम्रोसँग गरौँ है त यसमा हाम्रो जम्मा जम्मी क्यास फ्लो फ्रम है त यो 55,000 हाम्रो यो लेस हो हामीले एड गरेछौँ 1,04,000 माइनस 55,000 माइनस 21,000 माइनस हाम्रो 2,000 माइनस कति आएछ 6,000 है त कति आएछ जम्मा हाम्रो 20,000 आएको हो 20,000 बराबरको आएछ है त क्यालकुलेसन मिस्टेक हुन सकिन्छ कहिलेकाहीँ हजुरहरूले पनि मजाले क्यालकुलेट गर्नु होला है त यो आयो। अब हाम्रो नम्बर बीमा के छ त्यसमा क्यास फ्लो है त क्यास फ्लो फ्रम अब हाम्रो अपरेटिङ सक्यो अब इन्भेस्टिङ एक्टिभिटिजको है त इन्भेस्टिङ एक्टिभिटिज क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा अब हाम्रो कति आउँछ त यसमा अब क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हेरौँ है त अब यसमा हाम्रो इन्भेस्टमेन्टको कुरा आउँछ जस्तै अब हाम्रो यहाँ अब हामीले के बनाउनु पर्ने हुन्छ त प्लान्ट एन्ड मेसिनरी एकाउन्ट बनाउनु पर्यो र हाम्रो यसै गरी अब यहाँ एकुमुलेटेड डिप्रिसिएसन पनि बनाउनु पर्ने भयो है त र जसमा अब एकुमुलेटेड डिप्रिसिएसन बनाउनु पर्छ कि पर्दैन भन्दा पनि हामीलाई क्वेसनले यहाँ हेरौँ त अलरेडी एकुमुलेटेड डिप्रिसिएसन जुन हाम्रो सेल्स गर्दाखेरिको एकुमुलेटेड डिप्रिसिएसन कति भनेको छ 4,000 छ भनेको छ नि त यसैको आधारमा हामी बनाउन सक्छौँ। जस्तै अघि नै त हामीले दुवै बनाएको थियो प्लान्ट एन्ड मेसिनरी एकाउन्ट पनि प्लस एकुमुलेटेड पनि यसमा चाहिँ हामी प्लान्ट एन्ड मेसिनरी पनि बनाउँछ है लास्टमा 4,000 नै आउने हो क्या अरे यसमा है प्लान्ट एन्ड मेसिनरी एकाउन्ट जसको चाहिँ हाम्रो त्यसमा क्लोज तपाईँहरूले त्यसमा क्वेसन हेर्नु होला यसको ओपनिङ ब्यालेन्स हाम्रो के हुन्छ जहिले पनि ब्यालेन्स बिडी हुन्छ है त डेबिट ब्यालेन्स हुन्छ है डेबिट ब्यालेन्स अब हाम्रो कति छ हेरौँ त यसमा यसको हाम्रो ब्यालेन्स भनेको प्लान्ट एन्ड मेसिनरीको है प्लान्ट एन्ड मेसिनरीको पहिला 50,000 थियो अहिले कति छ 70,000 छ है त ओपनिङ 50,000 क्लोजिङ 70,000 50,000 र हाम्रो बाई के छ क्लोजिङ भन्दा पनि ब्यालेन्स सिटी भनिहालौँ न है त बाई ब्यालेन्स सिटी कति छ यसमा 70,000 र यसपछि अब हाम्रो यसमा आउने भनेको के हो त हामीले जुन सेल्स गरेको हुन्छ नि त्यो आउँछ ब्याङ्क एकाउन्ट भनेर हामीले कतिमा सेल्स गरेर चाहिँ हेरौँ त प्लान चाहिँ कति प्लान चाहिँ हाम्रो सेल्स अफ अब एकदमै ध्यान दिनु होला है हाम्रो चाहिँ एकदमै यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हजुरहरूले जसमा हाम्रो के छ कस्ट हाम्रो 10,000 है कस्ट हाम्रो 10,000 मध्ये हाम्रो एकुमुलेटेड डिप्रिसिएसन 4,000 त्यसलाई हामीले एकुमुलेटेड डिप्रिसिएसन घटाएर कति आयो त 10,000 माइनस 4,000 गरेर हाम्रो बुक भ्यालु जम्मा 6,000 आयो हो 6,000 बुक भ्यालु भएको सम्पत्तिले हामीले कतिमा बेच्यो भन्दा चाहिँ लस 4,000 लसमा बेच्यो भनेको छ भने मतलब त हाम्रो 6,000 के हो त 6,000 हाम्रो बुक भ्यालु त्यसमा हामीले लस भनेपछि हाम्रो के भयो त घट्यो भनेपछि अब 4,000 माइनस 6,000 माइनस 4,000 गर्दा जम्मा 2,000 बराबरमा सेल्स गरेर चाहिँ हामीले प्लान्ट त
कतिमा जम्मा 2000 बराबरकोमा चाहिँ हाम्रो चाहिँ सेल्स गराएर रहेछ है त। यसरी हाम्रो कति आयो त 2000 बराबरको। अब यसमा हाम्रो लस कति आएको थियो, लस भने चाहिँ पिएल एकाउन्ट अथवा इन्कम स्टेटमेन्टमा यसमा जम्मा हाम्रो कति थियो 4000 बराबरको लस थियो, त्यो आयो है त। र यसै गरी चाहिँ हाम्रो जुन सेल्स गरिएको गुड्सको चाहिँ एकुमुलेटेड डिप्रिसिएसन पनि आउँछ है यता। एकुमुलेटेड डिप्रिसिएसन अकाउन्ट कति थियो हाम्रो एकुमुलेटेड डिप्रिसिएसन अन यो सेल्स गरेको गुड्समा मात्रै 4000 है त। सेल्स गरेको गुड्समा मात्रै हाम्रो कति आएछ 4000 बराबरको आएछ है त। यसरी चाहिँ भयो। अब हाम्रो के आउँछ यसमा प्लान्ट एन्ड मेसिनरी पनि भइहाल्यो, सबै थोक हालिहाल्यो। अब हाम्रो यसमा के आउँछ टु ब्याङ्क, जुन चाहिँ हाम्रो के हो त पर्चेज, यो के हो त हाम्रो ब्यालेन्सिङ फिगर है त। यसरी आउँछ हाम्रो यसमा कति हुन्छ यसरी हेरौँ त 2000 प्लस 4000 प्लस 4000 माइनस भन्दा नि यो पनि हाम्रो के हो त 2000 प्लस 4000 प्लस 4000 प्लस 70000 माइनस 50000 गर्दाखेरि जम्मा हाम्रो कति आयो त भन्नुहोस् है त। यसमा 2000 प्लस 4000 प्लस 4000 प्लस 70000 माइनस 50000 गर्दा हाम्रो जम्मा 30000 आएको पर्चेज। हामीले 30000 को चाहिँ यो ब्यालेन्सिङ फिगर नयाँ पर्चेज गरेर रहेछ है त। अब हामी यसमा लेख्न सक्छौँ अघि हाम्रो के थियो सेल्स अफ प्लान्ट भनेर हाम्रो 2000 थियो, इन्कम भइहाल्यो। यो हाम्रो के छ त पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी एउटै भइहाल्यो, प्लान्ट एन्ड मेसिनरी के भयो त पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी कति छ हामीले 30000 पर्चेज भनेपछि हाम्रो क्यास आउटफ्लो भयो, हामी लेस गरिदिन्छौँ है त। र यसपछि अब हाम्रो के छ त हेरौँ त अरू हाम्रो ल्यान्ड एन्ड बिल्डिङको बारेमा के भन्छ, ल्यान्ड एन्ड बिल्डिङमा डिप्रिसिएसनको बारेमा केही कुरा गरे होइन। र हाम्रो यसमा ल्यान्ड एन्ड बिल्डिङमा पहिला 40000 थियो, पछि 50000 भएछ भने चाहिँ 50000 माइनस 40000 भने चाहिँ 10000 को चाहिँ यसले फेरि किनेछ, त्यही भएर यसको ल्यान्ड एन्ड बिल्डिङ बढेछ है त। हाम्रो के भयो त्यसमा पर्चेज अफ प्लान्ट, पर्चेज अफ के हो त प्लान्ट कति जम्मा 10000 बराबरले है त, त्यो कुरा भयो। अब यसपछि हाम्रो लगभग यति नै रहेको छ। हेरौँ त हाम्रो कति आयो यसलाई, यसबाट हाम्रो क्यास फ्लो फ्रम नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज है त, नेट क्यास फ्लो फ्रम है त, नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजबाट हाम्रो कति आयो त 30 10 40 भइहाल्यो, 40000 माइनस 2000 गरेर जम्मा 38000 बराबरको चाहिँ हाम्रो के भयो त नेगेटिभमा छ यो 38000 हाम्रो यसरी माइनस नेगेटिभ ब्यालेन्स आयो है त। र यसपछि अब हाम्रो नम्बर सीमा अब के हुन सकिन्छ त नम्बर सीमा हाम्रो अब लास्ट एउटा एक्टिभिटिज रहेको छ, त्यो भनेको फाइनेन्सिङ एक्टिभिटिज है त। यसमा हाम्रो के आउँछ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, यो कुराहरू भयो। अब हाम्रो यहाँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा अब के आउला त हेरौँ है त। फाइनेन्सिङ एक्टिभिटिजमा जस्तै हाम्रो सेयर क्यापिटल के भएको छ बढेको छ है, 80000बाट 1 लाख भएको छ भनेपछि 1 लाख माइनस 80000 गर्दा 20000 बराबरको चाहिँ इस्यु गराएर रहेछ है त, नयाँ इस्यु अफ सेयर क्यापिटल कति त 20000। र यसपछि अर्को हाम्रो के छ हेरौँ त, यसमा अरू हाम्रो भनेको सेयर प्रिमियम पहिला 8000 थियो, फेरि 10000 भएर बढेछ, पक्कै पनि 10000 माइनस 8000 गर्दा जुन 2000 छ त्यो 2000 चाहिँ उसले चाहिँ यो सेयर इस्यु गर्ने बेला चाहिँ प्रिमियममा इस्यु गराएर रहेछ है त। त्यही भएर चाहिँ इन्क्रिज इन सेयर प्रिमियम अथवा हाम्रो सेयर प्रिमियम है भनौँ न, सेयर प्रिमियम आयो, इन्क्रिज इन सेयर प्रिमियम जम्मा कति छ त हाम्रो यसमा 2000, यो पनि इन्क्रिज भइहाल्यो। र यसपछि अर्को के छ हाम्रो यसमा जस्तै हामी हेर्न सक्छौँ यहाँ ब्याङ्क लोन हाम्रो पहिला थिएन, अहिले कति छ 20000 भने चाहिँ हाम्रो ब्याङ्क लोन बढेछ। ब्याङ्क लोन बढ्ने बित्तिकै हाम्रो के हो त हाम्रो क्यास इन्फ्लो भयो, हाम्रो अझै हामीले लोन लिएर आयो नि त, लोन ल्याउँदाखेरि हाम्रो क्यास आयो नि त, त्यही भएर है त। यसरी हाम्रो यहाँ आउँछ इन्क्रिज इन ब्याङ्क लोन है त, जम्मा कति छ त हाम्रो यसमा 20000 बराबरको है त। र यसपछि अब हाम्रो के छ यसमा अर्को हाम्रो आउने भनेको
यहाँ रहेको छ लगभग हाम्रो डिभिडेन्डको कुरा आउने भयो है त। के आउँछ अब डिभिडेन्डको कुरा आउने भयो। यसमा हामीले यहाँ डिभिडेन्डको अरू केही पनि इन्फर्मेसन दिएको छैन। हामीले यही प्रफिट एन्ड लस एकाउन्टको बाट चाहिँ हामीले निकाल्न सक्छौँ। प्रफिट एन्ड लस एकाउन्ट अथवा रिटर्न अर्निङ एउटै भइहाल्यो त्यो भनेको। अब हामी यहाँ रहेको छ यहाँ के भयो त रिटर्न अर्निङ अथवा हाम्रो के हो त प्रफिट एन्ड लस एकाउन्ट जे लेख्दा नि भइहाल्यो। म चाहिँ यहाँ प्रफिट एन्ड लस एकाउन्टै लेखिदिन्छु है त। प्रफिट एन्ड लस एकाउन्ट। प्रफिट एन्ड लस एकाउन्टको हाम्रो अब ओपनिङ ब्यालेन्स हेर्छौँ र क्लोजिङ ब्यालेन्स है त। प्रफिट भनेको हाम्रो जहिले पनि के हुन्छ त क्रेडिट साइडमा हुन्छ, त्यही भएर हाम्रो यहाँ के आउँछ त यसको ब्यालेन्स पनि ओपनिङ ब्यालेन्स पनि क्रेडिट ब्यालेन्स चाहिँ हुने भयो। र यसरी यसको क्लोजिङ के हुन्छ त अब ब्यालेन्स सिटी हेरौँ त। प्रफिट एन्ड लस एकाउन्टको ओपनिङ र क्लोजिङ कति छ हाम्रो यहाँ हेर्दाखेरि ओपनिङ हाम्रो 14,000 छ र क्लोजिङ 24,000 छ है त। 14,000 र 24,000 14,000 र 24,000 बराबरको। र यसपछि अब हाम्रो यहाँ के छ त अर्को यो इयरमा चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट अथवा पिएल एकाउन्टबाट चाहिँ कति प्रफिट आएछ हेरौँ त। हाम्रो जम्मा 14,000 बराबरको है त। कति छ जम्मा 14,000 बराबरको चाहिँ प्रफिट रहेको छ। यसरी अब जति पनि ब्यालेन्स हुन्छ त्यो चाहिँ हाम्रो चाहिँ डिभिडेन्ड चाहिँ हामीले पक्कै पनि के गर्यौँ तिर्यौँ। क्यास डिभिडेन्ड अथवा हाम्रो डिभिडेन्ड भन्दा नि केही पनि भएन है त क्यास डिभिडेन्ड। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ ब्यालेन्सिङ फिगर भनेर है त। यो कुराहरू भयो। यसरी 14,000 प्लस 14,000 माइनस 24,000 गर्दा जम्मा कति आयो हाम्रो 4,000। जम्मा जम्मी हाम्रो 4,000 बराबरको चाहिँ हामीले क्यास पेमेन्ट गरेर रहेछ है त। यो भइहाल्यो डिभिडेन्ड पेड गरेर 4,000 बराबरको है त। र यसरी चाहिँ अब हाम्रो के आउँछ डिभिडेन्ड पेड भनेर। डिभिडेन्ड पेड भनेर हाम्रो कति आउँछ 4,000 बराबरको चाहिँ आउने भयो। यो लेस भइहाल्यो है त यसरी। र यसपछि अब हाम्रो हेरौँ त 20,000 प्लस 2,000 प्लस 20,000 माइनस 4,000 गर्दा जम्मा कति आयो त हाम्रो यसमा 38,000 को 38,000 को हाम्रो पोजिटिभ ब्यालेन्स आयो है त। यो भनेको हाम्रो के हो त नेट क्यास है त। नेट क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज है त। र यसपछि अब हामीले चाहिँ सबैलाई जोडेर हामी के निकाल्छौँ त नेटमा चाहिँ हाम्रो कति चेन्जेस भएछ त क्यासमा है त। नेगेटिभली भएछ कि पोजिटिभली चेन्ज भएछ भन्ने कुरा हामी यहाँ हेर्छौँ है त। यसरी अब यसमा हाम्रो के आउँछ अब नम्बर डीमा चाहिँ क्यास फ्लो नेट है त। क्यास फ्लो भन्दा नि नेट चेन्जेस इन द यहाँ रहेको छ यसरी नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्स है त। कति चेन्ज भएको छ हेर्नु त हाम्रो यसमा हाम्रो 20,000 छ है त। 20,000 हो हाम्रो टोटल 20,000 छ है त। 20,000 माइनस 38,000 प्लस 38,000 गर्दा लास्टमा त्यही हो 20,000 नै आएको छ हाम्रो होइन। यसरी 20,000 नै आयो। यसरी यसलाई हेर्दाखेरि अब यसमा हाम्रो 20,000 आइसकेपछि अब यसमा के हुन्छ त हाम्रो अब ओपनिङलाई जोड्नुपर्ने भयो है त। एड बिगिनिङ अथवा हाम्रो ओपनिङ क्यास ब्यालेन्स पनि भन्दा पनि भइहाल्यो। ओपनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्स है त। क्यास एन्ड क्यास इक्विभ्यालेन्स क्यास इक्विभ्यालेन्स कति छ हाम्रो यसमा जम्मा जम्मी हाम्रो यहाँ रहेको छ ओपनिङमा 4,000 क्लोजिङमा हाम्रो 24,000 हुन्छ भनेर चाहिँ त। ओपनिङमा हाम्रो कति छ 4,000 र हाम्रो पनि यहाँ क्लोजिङ गर्दाखेरि 20 प्लस 4 गर्दा कति आयो 24,000 आयो हो। यो भनेको हाम्रो के हो त क्लोजिङ क्यास ब्यालेन्स है त। यो के भयो त हाम्रो क्लोजिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्स यो कुरा है त। 24,000 आयो। हाम्रो एन्सर भनेको लगभग यति नै हो है। हाम्रो यसरी क्यास फ्लो स्टेटमेन्ट पनि मिल्यो। हाम्रो ब्यालेन्स सिटमा दिएको क्लोजिङ ब्यालेन्स र हाम्रो क्यास फ्लो स्टेटमेन्टमा चाहिँ आएको यति नै हाम्रो रहेको छ। अब हेर्नुहोस् त हामीले क्यास यो जुन 24,000 लिएर आएको छ यो त हामीले यत्रो सबै ट्रान्जेक्सन भएर चाहिँ हाम्रो के आएछ त 24,000 बराबरको आएछ है त।
र अब हामी यो आज 2टा मात्रै गरौँ। नेक्स्ट पार्टमा अझै हामी अरू क्वेसनहरू गर्छौँ जसमा हामी एडजस्टेड ट्रायल ब्यालेन्सहरू पनि बनाउने। एडजस्टेड ट्रायल ब्यालेन्स छ भने बनाइसकेपछि हाम्रो जस्तै यहाँ रहेको छ हेर्छौँ है त। हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स सँगसँगै हामीलाई इन्कम स्टेटमेन्ट सोधेको पनि छ, ब्यालेन्स सिट सोधेको छ, ब्यालेन्स सिटको साथसाथै हाम्रो क्यास फ्लो स्टेटमेन्ट पनि सोधेको छ एउटै क्वेसनमा है। फेरि एउटै क्वेसनमा हाम्रो यहाँ एडजस्टेड ट्रायल ब्यालेन्सदेखि लिएर इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, हाम्रो त्यसपछि क्यास फ्लो स्टेटमेन्ट सबै सोधेको छ। त्यो पनि त्यस्तो टाइपको क्वेसन पनि हामी गर्छौँ। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र हजुरहरूले केही प्रश्न भयो कमेन्ट सेक्सनमा राख्नु होला। र प्रत्येक जुन पार्टहरू हुन्छ लाइन बाई लाइन मजाले चाहिँ आफूले प्र्याक्टिस गर्दै गर्नु होला है त।